हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारका पर्दाहरूमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रमका विषयवस्तु स्वास्थ्यसँग सम्बन्धित रहने गर्छन्। तपाईँ हाम्रो जीवनमा आइपर्न सक्ने या आइपरिरहेका या हामीले भोगिरहेका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने, तीबाट बच्ने उपायहरू हामी यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रमको अवधि 1 घण्टा रहेको छ। त्यसैले हामीले विभिन्न सेगमेन्टमा विभिन्न सामग्रीहरूलाई विभाजन गरेर यहाँ प्रस्तुत गर्ने गरेका छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग संवाद पनि गर्ने गरेका छौँ अनि तथ्यमा आधारित विभिन्न जानकारीहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। जे होस्, स्वास्थ्यको क्षेत्रमा अहिलेको विषम परिस्थितिलाई अझ धेरै मध्यनजर गर्दै के कस्ता समस्याहरू छन्, तिनका समाधान के हुन सक्छन् भनेर हामी यहाँ बढी जसो चर्चा गर्ने गर्छौँ। त्यसैले पनि तपाईँ हाम्रो लागि यो कार्यक्रम निकै उपयोगी हुन सक्छ भन्ने हाम्रो विश्वास छ। दर्शकवृन्द, आज पनि कार्यक्रममा हामीसँग त्यस्तै महत्त्वपूर्ण जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस् ती सामग्री के छन् त एकैछिन जानकारी लिउँ। दर्शकवृन्द, कोभिड-19 जसको महामारीको कारणले सिङ्गो संसार नै त्रस्त बनेको छ, हामी पनि यसबाट अछुतो छैनौँ। त कोभिड-19 को महामारीबाट बच्न र बचाउन हामीले आफ्नो ठाउँबाट सकेसम्म पहल गरिरहेका छौँ। त्यो आवश्यकता पनि हो। सरकारले पनि यसका लागि पहल गरिरहेको छ। देशभरिका विभिन्न 83 वटा अस्पतालहरूसँग सम्झौता गरेर कोभिड-19 का बिरामीहरूलाई निःशुल्क उपचार गर्ने व्यवस्था सरकारले गरेको छ। यद्यपि कुनै सेवाका लागि भने शुल्क लाग्छ। कस्ता सेवाको लागि शुल्क लाग्छ र कस्ता सेवाको लागि कस्ता अस्पतालहरूमा शुल्क लाग्दैन, यो विषयमा हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। त्यो सुरुवातमा प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी कोभिडकै विषयमा एकजना विशेषज्ञसँग हामीले गरेको संवाद प्रस्तुत गर्नेछौँ, जो हुनुहुन्छ छाती रोग विशेषज्ञ। विशेष गरी कोभिडले श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई, जस्तै दम लगायतका समस्या भएका व्यक्तिहरूलाई बढी सताउने गर्छ भनिएको छ र फोक्सोमा यसले असर गर्छ भनिएको छ। खासमा के हो त, त्यस्ता रोगीहरूलाई असर गर्छ भने के कसरी बच्ने, यो विषयमा हामीले एकजना छाती रोग विशेषज्ञसँग संवाद गरेका छौँ। त्यो आज हामी प्रस्तुत गर्नेछौँ। अनि विभिन्न विषयका सामाजिक सन्देशहरू त हामीसँग छन् नै, विभिन्न विज्ञहरूका सुझाव त्यहाँ समेटिएका छन्, त्यो हामी प्रस्तुत गर्छौँ नै। र अन्तिममा भने हामीले स्वस्थ रहने हो भने, निरोगी रहने हो भने हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, अर्थात् हामीले दैनिक जीवनमा के कसरी ध्यान दिनुपर्छ भन्ने विषय समेटेर तयार पारेको अर्को सेगमेन्ट पनि आज हामी प्रस्तुत गर्नेछौँ, जसको नाम दिएका छौँ मेरो जीवनशैली। यसरी 1 घण्टाको अवधिमा हामी विभिन्न जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौँ स्वास्थ्यको सेरोफेरोमा रहेर, जुन हामीले निकै काम लाग्ने रहेका छन्। आउनु सुरुवातमा भने कोभिड-19 को निःशुल्क उपचारको विषयमा हामीले तथ्यहरू समेटेर तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7वटै प्रदेशमा 83 वटा अस्पतालहरूसँग सम्झौता गरी कोभिडको उपचार निःशुल्क हुने व्यवस्था मिलाएको छ। मन्त्रालयले केन्द्रीय अस्पताल, प्रतिष्ठान, मेडिकल कलेज र निजी अस्पतालहरूसँग निःशुल्क उपचारको लागि सम्झौता गरेको हो।
तर कतिपयले सम्झौता भएका अस्पतालहरूमा कोभिड-19 को उपचार गराउँदा विभिन्न शीर्षकमा शुल्क तिर्नुपर्ने गुनासो गरेका छन्। मन्त्रालयले भने निःशुल्क भनेर तोकिएका अस्पतालहरूको खर्चको शोध भर्न आफू कहाँबाट लैजाने भन्दै शुल्क तिर्न नपर्ने स्पष्ट पारेको छ। तर उपचारको क्रममा प्रयोग हुने केही परीक्षणको लागि भने बिरामी पक्षले शुल्क तिर्नुपर्ने मन्त्रालयले जनाएको छ। सम्झौता गरिएका अस्पतालहरूमा सामान्य रगत परीक्षण, छातीको एक्सरे, उपचारमा प्रयोग हुने स्लाइन तथा सामान्य औषधिहरू, बिरामीको बेड चार्ज, खाजा खाना, चिकित्सक तथा नर्सहरूको राउन्ड सेवा, अक्सिजन लगायत सेवा निःशुल्क उपलब्ध हुनेछ। तर आइसियु बाहेकका बिरामीमा पिसिआर, रेमडेसिभिर, प्लाज्मा थेरापी, सिटी स्क्यान, हायर एन्टिबायोटिक्सहरू निःशुल्क उपचारमा समावेश नहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्नु थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौं। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ। उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। सृजना, त किन हिजो अस्ति स्कुल नआए कि? हेर, मेरो त महिनाभरि सुरु भएछ। त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू?
केही होइन। सिर्जना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ, अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, यतिखेर लाखौंको संख्यामा कोरोना भाइरसका बिरामीहरू हाम्रो देशमा रहेका छन्। कोही होम आइसोलेसनमा रहेका छन् त कोही अस्पतालमा रहेका छन्। विज्ञहरूले के भनेका छन् भने श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई यो समस्याले बढी सताउने गरेको छ, अर्थात् कोभिडले बढी सताउने गरेको छ। विशेष गरी दम भएका व्यक्तिहरूलाई बढी सताउँछ भनिएको छ। त्यस्ता व्यक्तिहरूलाई धेरै गाह्रो भएको पनि पाएका छौँ हामीले, र मृत्यु पनि त्यस्ता व्यक्तिहरूको धेरै हुन्छ भनिएको छ विश्व स्वास्थ्य सङ्गठनले, अनि विज्ञहरूले पनि भनिरहेका छन्। किनभने यो भाइरसले फोक्सोमा आक्रमण गर्छ भनिएको छ। निमोनिया लगायतका समस्याहरू भइरहेको हामीले पनि पाएका छौँ। त्यसो भए खासमा श्वास प्रश्वासका बिरामीहरूलाई यसले कसरी आक्रमण गर्छ, त्यस्ता बिरामीहरूले यसबाट कसरी बच्ने, यी विषयमा हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। छातीरोग विशेषज्ञसँग हामीले गरेको त्यो संवाद नै अब हामी प्रस्तुत गर्दैछौँ अबको यो सेगमेन्ट स्वास्थ्य संवादमा। कोरोना भाइरसले जुनसुकै उमेर समूहका मानिसलाई असर गर्दछ, तर श्वास प्रश्वासका बिरामीमा बढी असर गरेको छ। धूम्रपान गर्ने व्यक्तिहरूलाई थप जटिल बनाउने चिकित्सकहरूले बताएका छन्। धूम्रपान गर्ने व्यक्तिमा निकोटिन, धुवाँ र क्यान्सरजन्य तत्त्व फोक्सोको भित्तामा रहेको हुन्छ, जुन तत्त्वले फोक्सोलाई कमजोर बनाउँछ। त्यस्तो व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण भएमा बाहिरको भाइरसलाई फोक्सोले प्रतिरोध गर्न नसकी बाँकी स्वस्थ फोक्सोको भाग पनि कमजोर हुन सक्छ। यस्ता व्यक्तिमा कोभिड सङ्क्रमण भएमा लक्षण छिटो देखिने र निमोनिया भएमा निको हुन गाह्रो हुन्छ। उपचारमा आएका कोरोना सङ्क्रमितमध्ये बढी मात्रामा दमका बिरामी छिटो चिकित्सा हुने र छिटो मृत्यु हुने गरेको छातीरोग विशेषज्ञहरूको भनाइ छ। कोभिड-19ले कसरी फोक्सोमा जटिलता ल्याउँछ, यसबारेमा हामीले छातीरोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानासँग संवाद गरेका छौँ। अहिले चाहिँ हामीले जेनरली हेऱ्यौँ भने चाहिँ मुख्य रूपमा चाहिँ अब यो किनकि यो कोभिडको महामारी नै चलिरहेको छ र यो चाहिँ कोभिड-19 को रोग गराउने जुन भाइरस छ SARS-CoV-2 भन्ने भाइरस छ, यसले मुख्य रूपमा चाहिँ हाम्रो श्वास प्रश्वासको नलीको माध्यमबाटै चाहिँ सङ्क्रमण फैलाउने हुँदाखेरि चाहिँ हाम्रो अस्पतालहरूमा, क्लिनिकहरूमा, इमर्जेन्सीहरूमा चाहिँ धेरै यो कोभिड-19 भएका व्यक्तिहरू र कोभिड-19ले गर्दाखेरि चाहिँ छातीमा सङ्क्रमण भएका व्यक्तिहरू नै धेरै पाइरहेका छौँ। तथापि यो चाहिँ अहिले अब लकडाउनले गर्दाखेरि चाहिँ केही अन्य रोगका बिरामीहरू, दीर्घ श्वास प्रश्वासका रोगीहरू र अन्य छाती सम्बन्धी रोग भएका मानिसहरू, ट्युबरकुलोसिस, लङ क्यान्सर जस्ता बिरामीहरूको चाहिँ आउने चाप चाहिँ अलिक कम छ विभिन्न कारणहरूले गर्दाखेरि। मुख्य रूपमा अहिले चाहिँ यो कोभिड-19 को सङ्क्रमण र यसबाट भएका
जटिलताहरू लिएर आउने बिरामीहरूको मात्रा चाहिँ धेरै छ। जस्तै अब कोरोना भाइरस सङ्क्रमण हुँदाखेरि सुरुवाती अवस्थामा कस्ता लक्षणहरू देखिन्छन् र जटिल हुँदै गएपछि कस्ता कस्ता लक्षणहरू देखिन्छ? हामीले चाहिँ जुन WHO को इन्फ्लुएन्जा लाइक इलनेसको जुन डेफिनेसन छ त्यो डेफिनेसन अनुसार हेऱ्यौँ भने चाहिँ कोभिड-19 सङ्क्रमण भएका मानिसहरूलाई चाहिँ 3 मुख्य लक्षण चाहिँ हुन्छ। एउटा ज्वरो आउने 100.4 डिग्रिज फ्यारेनहाइट भन्दा बढी ज्वरो आउने, त्यसपछि सुक्खा खोकी हुने, लामो समयसम्म सुक्खा खोकी हुने र तेस्रो भनेको सास प्रश्वासमा समस्या हुने। यी 3वटा लक्षण चाहिँ सुरुवाती अवस्थामा कोभिडको सङ्क्रमण हुने बित्तिकै चाहिँ देखिन थाल्छन्। त्यसका अलावा चाहिँ केही लक्षणहरू चाहिँ बिस्तारै रोग जटिल हुँदै गए पनि देखिने हुन्छन् र केही कम चाहिँ लेस कमन सिम्टमहरू भन्छौँ, जस्तै जिब्रोबाट स्वाद जाने, त्यसै गरी नाकबाट चाहिँ गन्ध चाहिँ जुन हाम्रो चाहिँ पर्सिभ गर्ने जुन क्षमता हुन्छ त्यो क्षमता कम हुने। त्यसका साथसाथै चाहिँ श्वास प्रश्वासको समस्या जति जति रोग जटिल बन्दै जान्छ त्यो जटिल बन्दै गएको खण्डमा चाहिँ श्वास प्रश्वासको समस्या चाहिँ बढ्दै जाने भनेको चाहिँ सामान्यभन्दा सामान्य काम गर्दाखेरि पनि सास बढ्ने या बस्दै राख्दाखेरि पनि सास प्रश्वासमा अप्ठ्यारो हुने र अन्य अनकमन लक्षणहरूमा चाहिँ छाती दुख्ने या छाती पोल्ने। त्यसै गरी केही मानिसहरूलाई चाहिँ हामीले एटिपिकल सिम्टम भन्छौँ, डायरिया हुने, पेटमा चाहिँ समस्या हुने, डायरिया हुने, पेट दुख्ने, वाकवाक आउने, पटक पटक उल्टी हुने, यस्ता समस्याहरू पनि आउने हुन्छ। तथापि यी लक्षणहरू चाहिँ कम भए तापनि मुख्य लक्षण भनेको चाहिँ ज्वरो आउने, खोकी हुने र सास प्रश्वासमा समस्या आउने, यो 3वटा लक्षण चाहिँ हुन्छ। बिरामीहरूलाई कोरोना भाइरस सङ्क्रमण हुँदाखेरि सामान्य अवस्थाका बिरामीहरूलाई होम आइसोलेसनमा बस्नु भनिएको छ। होम आइसोलेसनमा बस्दा के कुरामा ध्यान दिनुपर्ने हुन्छ र कस्तो कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ? एकदमै इम्पोर्टेन्ट 2टा इस्यु रेज गर्नुभएको छ। एउटा कुरा चाहिँ टेस्टिङको कुरा आउँछ हैन। हामीलाई लक्षण लाग्यो र हामीलाई शङ्का लाग्यो भने चाहिँ हामीले तुरुन्त सुरुवाती अवस्थामै टेस्ट गरिहाल्नुपर्छ। यो चाहिँ यसै ठिक त धेरै जसो मान्छेलाई हुन्छ पनि, टेस्टै नगरे पनि ठिक भयो, मैले त केही पनि नगरिकन ठिक भयो भन्नु पनि यसमा चाहिँ सही हुँदैन। किनकि हामीले आफूलाई टेस्ट गऱ्यौँ भने हामीले आफूलाई आइसोलेट गर्छौँ। हाम्रो सङ्क्रमण अरूलाई फैलिनबाट आफ्नो घर परिवार, अब आमा बुवा बालबच्चाहरूलाई चाहिँ सङ्क्रमण फैलिनबाट जोगाउन सक्छौँ, एउटा पार्ट। अर्को पार्ट चाहिँ सङ्क्रमण भयो, हामीले टेस्ट गरिसकेपछि पनि धेरै निकै आत्तिने चलन देखेको छु मैले। धेरैजना चाहिँ अब टेस्ट पोजिटिभ आयो, लौ न त अब त मलाई त यो बिग्रिहाल्ने पो हो कि मलाई त जटिलतै आउँछ भन्ने सोच्ने पनि गरिन्छ। त्यसैले यो सङ्क्रमण हुने बित्तिकै जटिलता भइहाल्छ भन्ने होइन। जस्तै हामीले बाहिरकै शोधहरू हेऱ्यौँ भने चाहिँ 80% मानिसहरूलाई, सङ्क्रमण भएका मानिसहरूलाई बिना कुनै जटिलता यो रोग चाहिँ आफै चाहिँ 7-10 दिनमा ठिक भएर जाने देखिएको छ। त्यसैले सङ्क्रमितहरू चाहिँ जसलाई जटिलता छैन उहाँहरू घरमै आफूलाई आइसोलेट गरेर बस्नु पर्यो। र आइसोलेसनमा बस्दाखेरि विशेष ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ आफूले यो रोग अरूलाई सार्नबाट बचाउनु पर्यो। किनकि यसको चेन अफ ट्रान्समिसन हामीले ब्रेक गर्ने भनेकै मानिसबाट मानिसमा सर्ने चेनलाई हामीले ब्रेक गर्न सक्यौँ भने चाहिँ यो पेन्डेमिकसँग हामी लड्न सक्छौँ। अब त्यस्तो गर्दाखेरि चाहिँ आफू अलग कोठामा बस्ने, घर परिवारका सदस्यहरूसँग चाहिँ 2 मिटरभन्दा कमको दूरी चाहिँ कायम गर्न सकिएन, सकेसम्म 2 मिटरभन्दा बढीको दूरी कायम गर्ने। यदि त्यो पनि गर्न सकिएन भने चाहिँ मास्कको प्रयोग गर्ने चाहिँ गर्नुपर्दछ। एउटा कुरा, खुक्दा हाछ्यौँ गर्दाखेरि नाकमुख छोप्ने बानी बसाल्नुपर्छ। हामीले कफ एटिकेट भनेर भन्छौँ। राम्रो टिस्युको प्रयोग गर्ने र त्यो टिस्युहरू चाहिँ राम्ररी विसर्जन गर्ने। त्यसै गरी सकिन्छ भने चाहिँ अलग्ग कोठामा बस्ने, घर परिवारका अन्य सदस्यहरूले त्यो कोठा प्रयोग नगर्ने। यदि अलाउ गर्छ सुविधा छ भने चाहिँ बाथरुमको पनि अलग प्रयोग गर्ने, भाँडाकुँडा पनि अलग प्रयोग गर्ने। र कोठामा बस्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ गुमसुम भएर सबै कोठा झ्याल ढोका बन्द गरेर एउटै कोठामा बसेर पनि चाहिँ यो सङ्क्रमणको समस्या समाधान हुँदैन। किनकि त्यो सङ्क्रमण चाहिँ त्यही कोठामा रुमल्लिरहेको हुनसक्छ र अन्य व्यक्तिले त्यो कोठा प्रयोग गर्दाखेरि त्यो सङ्क्रमण सर्न सक्ने सम्भावना हुन्छ। त्यसैले राम्रो भेन्टिलेसन भएको रुम भन्छौँ हामी, हावाको प्रवाह राम्रो भएको रुम, दुवैतर्फबाट हावाको प्रवाह राम्रो भएको रुममा, घामको राम्रो प्रयोग आउने रुममा। किनकि सनलाइटले यो भाइरसलाई चाहिँ इनएक्टिभेट गरिदिन्छ। यदि हाम्रो शरीरबाट निस्केर कतै बसेको छ भने पनि राम्रो चाहिँ प्रकाश भएको या राम्रो सनलाइट पुग्ने रुममा, राम्रो हावा प्रवाह भएको रुममा बसेर चाहिँ हामीले चाहिँ आफ्नो सङ्क्रमण अरूबाट रोक्न सक्छौँ। दोस्रो कुरा, एउटा कुरा। अर्को कुरा चाहिँ आफूलाई सङ्क्रमण भएको बेलामा चाहिँ हामीले केही चाहिँ आफ्नो चाहिँ ख्याल पनि गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ एउटा खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ। सकेसम्म सादा खाना खाने र न्युट्रिसियस ब्यालेन्स डाइट भन्छौँ हामीले। केही पनि कुरा खान नहुने भन्ने चाहिँ यो सङ्क्रमणमा छैन।
सबै चाहिँ सामान्य मानिसहरूले खानेकुराहरू सबै थोक खान मिल्छ, तर त्यसलाई ब्यालेन्स बनाउने भनेको चाहिँ फलफुलको प्रयोग बढी गर्ने, हरियो सागसब्जीको प्रयोग बढी गर्ने। कति धेरै मान्छेले त यो निमोनिया भएको बेलामा या कोभिड भएको बेलामा माछा मासु नै खानु हुँदैन पनि सोध्न आउनुहुन्छ। त्यस्तो पनि कुनै पनि चाहिँ रेस्ट्रिक्सन छैन। एन्टिअक्सिडेन्टका मात्राहरू चाहिँ फलफुलमा, सागसब्जीमा, माछा मासुमा, अन्डामा, दुधमा बढी हुने हुन्छ र यो सबैको चाहिँ एउटा ब्यालेन्स चाहिँ प्रयोग गर्न सकिन्छ। सास प्रश्वासको समस्या नभएका मानिसहरूले चाहिँ नियमित व्यायाम, साधारण व्यायामहरू गर्न सकिन्छ। त्यो सबै गरेर चाहिँ आइसोलेसनमा बसेको बेलामा आफ्नो चाहिँ ख्याल राख्न सकिन्छ। जस्तो बिरामीहरूलाई होम आइसोलेसनमा बस्दा कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ त? यसमा चाहिँ जुन यो कोभिडको सङ्क्रमण हुन्छ, यो कोभिडको सङ्क्रमणमा चाहिँ सबभन्दा धेरै जटिलता देखिएको, सबभन्दा धेरै कम्प्लिकेसन देखिएको भनेको चाहिँ छातीमा सङ्क्रमण भएर चाहिँ सास प्रश्वासको समस्या आएमा र शरीरमा अक्सिजनको मात्रा कम भएमा त्यसका कारणले भनेर देखिएको छ। त्यसैले गर्दाखेरि चाहिँ सबै होम आइसोलेसनमा बसेका मानिसहरूलाई चाहिँ हामी यो सानो पल्स अक्सिमिटर भन्ने एउटा मेसिन हुन्छ जसले चाहिँ हाम्रो शरीरमा अक्सिजनको मात्रा कति छ भनेर चाहिँ नाप्ने गर्दछ र त्यो मेसिनको माध्यमबाट चाहिँ होम आइसोलेसनमा बसेका सम्पूर्ण मानिसहरूलाई म आफ्नो अक्सिजनको मात्रा नाप्नलाई चाहिँ सुझाव दिन्छु एउटा पार्ट। र अक्सिजनको मात्रा नाप्दाखेरि चाहिँ सामान्यतया मानिसहरूले पहिले कुनै पनि दीर्घरोग नभएका मानिसहरूको खण्डमा यदि अक्सिजन स्याचुरेसन 92 भन्दा कम देखिएको छ र त्यसका साथसाथै कहिलेकाहीँ चाहिँ धेरैजसो केसमा अक्सिजन स्याचुरेसन 92 भन्दा कम पुग्ने बित्तिकै पुग्दासम्म चाहिँ मानिसलाई श्वास प्रश्वासमा समस्या आइसकेको हुन्छ। त्यसैले यस्तो अवस्थामा चाहिँ तुरुन्त स्वास्थ्य संस्थामा जानुपर्ने हुन्छ, इमर्जेन्सीमा जानुपर्ने हुन्छ र आफूलाई भर्ना गराउनुपर्ने हुन्छ। केही मानिसहरूलाई चाहिँ आफ्नो अक्सिजनको मात्रा निकै कम हुँदाखेरि पनि लक्षणहरू कम देखिएको हुनाले चाहिँ लक्षणै नभएका, श्वास प्रश्वासको समस्या नभएका मानिसहरूले पनि नियमित रूपमा आफ्नो पल्स अक्सिमिटरबाट अक्सिजन नाप्नु पर्यो र 92 भन्दा कम भएको खण्डमा चाहिँ नजिकैको स्वास्थ्य संस्थामा गएर सल्लाह लिने, सुझाव लिने र चिकित्सकको सल्लाहमा भर्ना हुनु पर्यो भने चाहिँ भर्ना भएर चाहिँ उपचार गराउनु पर्ने हुन्छ। डाक्टर साहब, जस्तै अब पहिल्यैदेखि कसैलाई छातीको समस्या छ, निमोनिया भइसकेको छ पहिला पनि भने उहाँहरूलाई चाहिँ कोरोना भाइरस सङ्क्रमण भयो भने कतिको जटिलता हुन्छ? दुईटा कुरा छ यसमा चाहिँ हामीले हेरौँ भने चाहिँ जुन कोभिड-19 को सङ्क्रमणको जटिलता एउटा हेरौँ र अर्को चाहिँ सङ्क्रमण हुने सम्भावना एउटा हेरौँ र अर्को सङ्क्रमण भइसकेपछि जटिलता हुने सम्भावना हेरौँ भने यो दुईटै सम्भावना चाहिँ दीर्घ रोगीहरूलाई बढी छ, वृद्धहरूलाई बढी छ। हुन त अब अहिले यो नयाँ वेभ आउँदाखेरि चाहिँ यङ मानिसहरूलाई पनि चाहिँ यसले असर गर्यो भनेको कुनै पनि समूह चाहिँ जोखिमयुक्त त छैन, सबै समूहहरू जोखिममै छन्, तर तै पनि विशेष रूपमा चाहिँ दीर्घ रोगीहरू, विशेष गरी श्वास प्रश्वासका रोगीहरू र तपाईँले अघि नै भन्नुभयो जुन पहिले निमोनिया भइसकेका मानिसहरू, दम भएका मानिसहरू, त्यसै गरी चाहिँ दीर्घ मुटु रोग समस्या भएका मानिसहरू, हार्ट फेलियर भएका मानिसहरू, विभिन्न खाले मुटु रक्त धमनी सम्बन्धी समस्या, भ्याल्भ सम्बन्धी समस्या र विशेष गरी हार्ट फेलियर भएका रोगीहरू, त्यसै गरी चाहिँ क्यान्सरका रोगीहरू, अर्गन ट्रान्सप्लान्ट भन्छौँ हामीले, कसरी चाहिँ अङ्ग चाहिँ ट्रान्सप्लान्ट गरिएको छ भने त्यस्ता रोगीहरू, त्यसका साथसाथै चाहिँ दीर्घ चाहिँ मृगौलाका रोगीहरू, मधुमेहका बिरामीहरू, त्यसै गरी चाहिँ उच्च रक्तचाप भएका बिरामीहरू, यो समूहहरू चाहिँ सङ्क्रमणको जोखिममा चाहिँ धेरै हुन्छन्। र सङ्क्रमण मात्र होइन कि यो समूहमा सङ्क्रमण भएमा जटिलता हुने सम्भावना पनि बढी हुन्छ। र मैले अघि नै होम आइसोलेसनमा बस्नुपर्दा या आफूलाई सङ्क्रमण भएपछि चाहिँ ध्यान दिनुपर्ने कुराहरूमा अक्सिजन नाप्नेदेखि लिएर आइसोलेट गर्ने कुराहरूमा चाहिँ यो समूहले चाहिँ अझ विशेष ध्यान दिनुपर्ने हुन्छ। सामान्यभन्दा सामान्य चाहिँ जटिलता भएको शङ्का लाग्ने बित्तिकै यो जोखिम समूहहरू चाहिँ तुरुन्त अस्पताल पुगिहाल्नुपर्ने हुन्छ। कोरोना भाइरस सङ्क्रमण भएका कस्ता खालका बिरामीहरूलाई चाहिँ निमोनिया हुने बढी सम्भावना हुन्छ? यसको जोखिम समूह चाहिँ कुन हो त? सामान्यतया चाहिँ जुन अघि नै मैले भने यो कोभिड-19 को रोग भएका मानिसहरू या SARS-CoV-2 को सङ्क्रमण भएका मानिसहरू 80% मानिसहरूलाई चाहिँ यसले छातीमा असर नै नगरिकन ठिक हुन्छ। भनेको अर्थ निमोनिया पनि हुँदैन, सास प्रश्वासको पनि धेरै समस्या हुँदैन र अक्सिजन कम हुने समस्या हुँदैन। बाँकी 20% मानिसहरूलाई चाहिँ केही रूपमा छातीभित्र सङ्क्रमण देखिएर चाहिँ तिनै मानिसहरूलाई चाहिँ सास प्रश्वासको पनि समस्या आउने, अक्सिजनको मात्रा पनि हुने, अस्पताल भर्ना हुनुपर्ने, उस्तै परे आइसियुमा पनि भर्ना हुनुपर्ने, भेन्टिलेटरदेखि लिएर अन्य चाहिँ उपचारको चाहिँ खाँचो पर्ने हुन्छ। त्यसैले त्यो 20% मानिसहरूलाई चाहिँ छाती सम्बन्धी सङ्क्रमण हुन्छ। अब यो छाती सम्बन्धी सङ्क्रमण भयो या जटिलता भयो भनौँ, छाती सम्बन्धी जटिलता चाहिँ
जोखिम समूहहरूलाई बढी हुन्छ। र एउटा चाहिँ अर्को कन्सेप्ट पनि रङ के छ भन्दाखेरि चाहिँ हामीले जनमानसमा हेऱ्यौँ भने चाहिँ अब यो निमोनिया भयो, यो निमोनिया भएपछि चाहिँ यो अर्कै रोग लाग्यो भन्ने चाहिँ एउटा चाहिँ विश्वास पनि छ। खासै हामीले हेऱ्यौँ भने चाहिँ यो कोभिड-19मा चाहिँ हुने भनेको पनि निमोनिया नै हो र यो भाइरल निमोनिया हो एक किसिमको। भनेको भाइरसले हाम्रो फोक्सोभित्र चाहिँ सङ्क्रमण गरेर चाहिँ निमोनिया देखिने हो र अन्य निमोनियाका जस्तै यसमा पनि लक्षणहरू देखिन्छन्। यसको उपचार विधि पनि अन्य निमोनिया जस्तै छ धेरै जसो। केही उपचार विधि चाहिँ यो निमोनिया गराउने कीटाणु अलग अलग हुने हुनाले, जीवाणुहरू अलग अलग हुने हुनाले चाहिँ उपचार विधिहरू फरक छन्। जस्तै ब्याक्टेरियल निमोनियाको उपचार विधि, यो भाइरल निमोनियाको उपचार विधि समग्रमा र कोभिड-19 को निमोनियाको उपचार विधि, त्यसै गरी अन्य जीवाणुहरू पनि हुन्छ, फङ्गसले गर्ने निमोनिया पनि हुन्छ र कहिलेकाहीँ ट्युबरक्लोसिसका बिरामीहरूलाई पनि फोक्सोमा सङ्क्रमण देखेर निमोनिया देखिने हुन्छ। सो यो चाहिँ कारणअनुसार उपचारका विधि फरक भए पनि यो सबै कारणहरूले चाहिँ फोक्सोमा सङ्क्रमण गरायो भने हामीले त्यसलाई निमोनिया भन्ने गर्दछ। कोरोना भाइरस सङ्क्रमण भएका बिरामीहरूलाई निमोनिया भएको चाहिँ कसरी थाहा पाउने त? धेरैजसो मानिसलाई त फोक्सोमा सङ्क्रमण नै हुँदैन, तर ती मानिसहरूलाई पनि यो चाहिँ कोभिड-19 रोग लागेपछि या सार्स-कोभीको चाहिँ सङ्क्रमण भएपछि ज्वरो चाहिँ आउने हुन्छ। किनकि ज्वरो भनेको चाहिँ यसको कार्डिनल सिम्पटम भनेर भन्छौँ, कार्डिनल सिम्पटममै जोडिन्छ। त्यसैले ज्वरो आइरहेको छ भनेर भन्नु चाहिँ निमोनिया नै भइहाल्यो भन्ने चाहिँ होइन। तर निमोनिया भएका मानिसहरूलाई चाहिँ ज्वरो लामो समयसम्म हुने, हाई ग्रेड फिभर हुने र ज्वरो आउँदाखेरि चाहिँ काम्ने, पसिना छुट्ने जुन भन्छौँ हामीले, त्यस्ता लक्षणहरू चाहिँ साथसाथै हुनसक्छ। त्यसैले ज्वरो आएका मानिसहरू अब सामान्यतया कोभिडको सङ्क्रमण भएपछि 7 देखि 10 दिन चाहिँ धेरै जसो मानिसहरूलाई ज्वरो आउने गर्दछ। यदि ज्वरो चाहिँ त्योभन्दा बढी आइरहेको छ, त्योभन्दा बढी दिन पर्सिस्ट भइरहेको छ या कन्टिन्युअस ज्वरो आइरहेको छ भने चाहिँ आफूलाई चाहिँ फोक्सोमा सङ्क्रमण भएको या नभएको चाहिँ जाँच गराउनु पर्ने हुन्छ स्वास्थ्य संस्थामा गएर। र ज्वरो सँगसँगै यदि अक्सिजनको मात्रा पनि कमी छ र श्वास प्रश्वासको समस्या छ भने चाहिँ फोक्सोमा सङ्क्रमण भइसकेको सम्भावना निकै धेरै हाई हुन्छ। त्यसैले त्यस्ता मानिसहरूले त झन् विशेष ध्यान दिएर तुरुन्त नै चाहिँ नजिकैको स्वास्थ्य संस्थामा पुग्नुपर्ने हुन्छ। जस्तै अब अक्सिजन लेभल कम भयो होइन, घरमै होम आइसोलेसनमै बसिरहेको बेलामा अक्सिजन लेभल कम भयो भने अब तत्काल नपाएको अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ डाक्टर साहब? दुई तीनवटा कुरा घरमा गर्न सकिन्छ, तर तथापि उपचार विधि चाहिँ यो अक्सिजन चाहिने कोभिडका बिरामीहरूलाई चाहिँ घरमा सम्भव छैन। किनकि यसमा भएको निमोनिया चाहिँ एकदमै छिटो प्रोग्रेस गर्ने, प्रोग्रेसिभ निमोनिया भन्छौँ, ARDS गराउने, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, जसमा भेन्टिलेटरको रिक्वायरमेन्ट हुन्छ, त्यहाँसम्म पुग्नलाई चाहिँ निकै छोटो समयमा त्यो ठाउँसम्म पुग्न सकिन्छ। त्यसैले पहिलो सल्लाह त म अक्सिजन कम भएका मानिसहरूले चाहिँ घरमा बसेर उपचार गर्नलाई चाहिँ सल्लाह दिँदिनँ। तथापि शरीरमा अक्सिजनको मात्रा बढाउने केही विधिहरू चाहिँ छन्। जस्तै चाहिँ यो प्रोन पोजिसन भनेर भन्छौँ हामीले, घोप्टो परेर सुत्दाखेरि चाहिँ यो छातीमा सङ्क्रमण भएको बेलामा त्यो फ्लुइडहरू चाहिँ बिस्तारै सिपेज भएर एन्टिरियरली आउने हुनाले त्यसले चाहिँ केही समयको लागि थोरै अक्सिजनमा चाहिँ सुधार गराउन सक्छ। त्यसै गरी चाहिँ सामान्य व्यायामहरू, यदि श्वास प्रश्वासको धेरै समस्या नभएका मानिसहरूले सिम्पल ब्रिदिङ एक्सर्साइजहरू भन्छौँ हामीले, श्वास प्रश्वासको चाहिँ ब्रिदिङ एक्सर्साइजहरू हुन्छ, त्यो एक्सर्साइजहरू गरेर चाहिँ फोक्सोलाई स्वस्थ राख्न त सकिन्छ। तथापि चाहिँ तपाईँले भने जस्तो यदि पल्स अक्सिमिटरमा नाप्दाखेरि अक्सिजनको स्याचुरेसन 92% भन्दा कम देखियो र सास प्रश्वासको त्यसका साथसाथै श्वास प्रश्वासको समस्या पनि आफूलाई देखिराखिएको छ भने चाहिँ त्यस्ता बिरामीहरूले अस्पतालमै गएर उपचार गराउनुपर्छ, अस्पतालमै गएर भर्ना भएर उपचार गराउनु। कोभिड सङ्क्रमण भएर ठिक भइसकेका बिरामी जसको नेगेटिभ रिपोर्ट पनि आइसकेको छ, उहाँहरूलाई पनि पछि गएर जटिलताहरू हुन्छ भन्ने सुनिन्छ। वास्तवमा यो कोभिड सङ्क्रमण भएर ठिक भइसकेपछिका जटिलताहरू चाहिँ के हुन्छ? यो कोभिड पनि अलिकति चाहिँ विशेष खाले रोग नै हो भनेर भन्छु मैले, किनकि यसका चाहिँ विभिन्न पाटाहरू छन्। जस्तै एक्युट पाटा अघि हामीले कुरा गऱ्यौँ, एउटा त एक्युट इन्फेक्सन हुन्छ, सुरुमा हामीलाई सङ्क्रमण हुन्छ र त्यो सङ्क्रमण भएको बेलामा केही मानिसहरूलाई चाहिँ बिना कुनै जटिलता पुरै ठिक हुने, केही मानिसहरूलाई जटिलतातिर जाने। त्यसै गरी यो सङ्क्रमणमा चाहिँ सङ्क्रमण मुक्त भइसकेपछि पनि चाहिँ केही मानिसहरूलाई, हुन त सबैलाई हुँदैन यो, तर केही मानिसहरूलाई कम्प्लिटली चाहिँ सिम्पटम फ्री चाहिँ नहुन पनि सक्छ। जस्तै पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ, जसलाई हामीले कोभिडको सङ्क्रमण ठिक भइसक्यो, पहिले PCR पोजिटिभ थियो
10, 12, 14 दिनपछि गर्दाखेरि PCR नेगेटिभ पनि आइसक्यो, तैपनि चाहिँ केही लक्षणहरू बाँकी रहिराख्ने, लामो समयसम्म रहिराख्ने पनि हुनसक्छ। त्यसमा चाहिँ मुख्य लक्षणहरू भनेको चाहिँ जसलाई जटिलता भएको छ उहाँहरूलाई चाहिँ सास प्रश्वासको समस्या चाहिँ केही समयसम्म पर्सिस्ट गरिराख्न सक्छ। हामीले आफ्नो एक्टिभिटीहरू रिज्युम गर्दाखेरि, अलिकति रनिङ गर्दा, जगिङ गर्दा, अलिक भारी काम गर्दा चाहिँ सास प्रश्वासमा समस्या भइराख्ने, कहिलेकाहीँ मुटुको धड्कन बढ्दिने, किनकि यो हार्ट रेट ट्याकिकार्डिया भएर पनि धेरै बिरामीहरू आउनुहुन्छ। र तेस्रो लक्षण भनेको कमजोरी महसुस हुने, आफूले सामान्यतया गर्ने कामहरूमा पहिले म यो सबै काम गर्न सक्थेँ कोभिड सङ्क्रमण हुनुभन्दा अगाडि, अहिले मलाई सङ्क्रमण पनि ठिक भइसक्यो, तैपनि म सामान्य आफ्नो दिनचर्यामा फर्किँदाखेरि चाहिँ मलाई काम गर्न चाहिँ अप्ठ्यारो महसुस भइरहेछ भनेर चाहिँ धेरै बिरामीहरू आउनुहुन्छ। त्यो चाहिँ सामान्य लक्षणहरूमै गन्छौँ हामीले, यो पोस्ट कोभिड सिन्ड्रोमका सामान्य लक्षणहरू हुन्। यी लक्षणहरू चाहिँ टाइम जसरी बित्दै जान्छन् र जसरी हामीले आफ्नो एक्टिभिटीहरू बढाउँछौँ, डायट राम्रो बनाउँछौँ, रेगुलर एक्सर्साइज गर्छौँ, यी लक्षणहरू चाहिँ बिस्तारै बिस्तारै आफै कम हुँदै गएर चाहिँ निको हुने नै हुन्छ धेरै जसो केसमा। तथापि केही प्रतिशत मानिसहरूलाई जसलाई चाहिँ फोक्सोमा निकै कडा खाले सङ्क्रमण भएको छ, उहाँहरूलाई चाहिँ छातीमा दाग बस्ने, हामीले लङ फाइब्रोसिस भन्छौँ, पल्मोनरी फाइब्रोसिस हुने, त्यसै गरी चाहिँ यो अब यो ट्याकिकार्डिया या जुन भनौँ न हामीले हार्ट फेलियरका समस्याहरू चाहिँ अलिकति लामो समयसम्म चाहिँ रहिराख्ने, विशेष गरेर चाहिँ जसलाई दीर्घ रोगहरू छ उहाँहरूको दीर्घ रोगमै चाहिँ जटिलता थपिँदै जाने, त्यो समस्याहरू चाहिँ केही मानिसहरूलाई केही समयसम्म रहेको देखिन्छ। त्यस्तो भएको खण्डमा चाहिँ नजिकैको स्वास्थ्य संस्थामा विशेषज्ञ चिकित्सकहरूसँग विशेष गरेर चाहिँ परामर्श गरेर चाहिँ केही सामान्य औषधिहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ केही समयको लागि। केही मानिसहरूले चाहिँ कोभिड सङ्क्रमण ठिक भइसकेपछि पनि केही समय घरमै अक्सिजनको प्रयोग गर्नुपर्ने पनि बिरामीहरू हामीले देखिरहेका छौँ, त्यस्ता बिरामीहरू पनि हुनुहुन्छ। तर त्यो भनेको चाहिँ एउटा सानो ग्रुपमा या सानो नगण्य मात्रामा भएका केसहरूलाई मात्र चाहिँ हुने गर्दछ। कोभिड सङ्क्रमण भइसकेपछि पनि आम जनमानसले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? सङ्क्रमण बच्ने त अब उपायहरूको बारेमा त आई थिङ्क अहिलेसम्म हाम्रो चाहिँ प्रयासहरू र सायद यो मेसेज गइसकेको पनि छ। सङ्क्रमणबाट बच्नु नै सबभन्दा उत्तम उपाय त हो नै, त्यसैले त्यसबाट बच्नलाई त 3वटा उपाय जुन भनिएको छ, चाहिँ भौतिक दूरी कायम गर्ने, भिडभाड भएको ठाउँमा जानु पर्यो या त्यो कायम गर्न सकिएन भने 2 मिटरभन्दा कमको डिस्टेन्स मेन्टेन गर्न सकिएन भने मास्कको प्रयोग गर्ने र पटक पटक सेनिटाइजरले वा साबुन पानीले हात धुने चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो यो सङ्क्रमणको चेन ब्रेक गर्नलाई। यसमा अलिकति थोरै म के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ अब यो चाहिँ पटक पटक भनौँ न नेपालमा लकडाउन पनि गरियो, आवत जावतलाई नै चाहिँ अप्ठ्यारो पार्ने गरेर केही मानिसहरूको चाहिँ रोजगारीदेखि लिएर धेरै कुरामा असर गर्ने गरेरै लकडाउन गरियो। तर यो चाहिँ यसको दीर्घकालीन समस्याको समाधान चाहिँ होइन। दीर्घकालीन समस्याको समाधान भनेको चाहिँ हामीले गर्ने दिनचर्या, हामीले गर्ने दैनिक कार्यहरूमा चाहिँ यो जनस्वास्थ्यका जुन मापदण्डहरू भनिएका छन् त्यो मापदण्डहरूलाई पालना गर्न सकियो भने चाहिँ फ्युचरमा आउने वेभहरूलाई चाहिँ हामीले रोक्न सक्छौँ। त्यसैले गर्दा हामी चाहिँ के रेकमेन्ड गर्छौँ भन्दाखेरि चाहिँ हामीले एउटा न्यू नर्मल, नयाँ नर्मल भनेर बनाउनु पर्यो। अब पहिले हामीले यो कोभिडको पेन्डेमिक आउनुभन्दा पहिले चाहिँ जसरी हामीले काम गर्थ्यौँ त्यो कामहरूलाई चाहिँ हामीले मोडिफाई गर्नु पर्यो। पब्लिक प्लेसेसहरूमा जाँदाखेरि सकेसम्म सामाजिक दूरी कायम गर्न सक्नु पर्यो, पब्लिक प्लेसेसहरूमा जाँदाखेरि राम्रो मास्कको प्रयोग गर्नु पर्यो। त्यसै गरी चाहिँ हामीले प्रयोग गर्ने भनौँ हामी बजार जान्छौँ, पसल जान्छौँ, अब सार्वजनिक यातायात प्रयोग गर्छौँ या सार्वजनिक स्थलहरू प्रयोग गर्छौँ, त्यो सबै प्रयोग गर्दाखेरि चाहिँ जनस्वास्थ्यका मापदण्डहरू चाहिँ पूर्ण रूपमा पालना गऱ्यौँ भने चाहिँ हामीले यो सङ्क्रमणलाई चाहिँ फैलिनबाट रोक्न सक्छौँ र यो पटक पटक लकडाउन गर्नुपर्ने अवस्थासम्म चाहिँ पुग्नु पर्थेन। रासप जस्तै अब कोभिड सङ्क्रमण भएका बिरामीहरूलाई गरिने उपचार पद्धतिहरू चाहिँ के छन् अहिले? मुख्य रूपमा चाहिँ कोभिड सङ्क्रमण भएका मानिसहरूलाई चाहिँ हामीले चाहिँ एउटा त सिम्प्टोमेटिक ट्रिटमेन्ट भनेर भन्छौँ, लक्षण अनुसारको ट्रिटमेन्ट हुन्छ। जसलाई जटिलता छैन उनीहरूलाई चाहिँ हामीले के चाहिँ लक्षण छ त्यही अनुसार चाहिँ उपचार गर्छौँ। जस्तै ज्वरो आएको खण्डमा चाहिँ ज्वरो कम गर्ने औषधि, खोकी लागेको खण्डमा चाहिँ खोकी कम गर्ने औषधि र त्यसका साथसाथै चाहिँ केही रूपमा चाहिँ हामीले इम्युन बुस्टरहरूको पनि प्रयोग गर्छौँ। तथापि त्यसको चाहिँ धेरै शोधहरूले चाहिँ एकदमै धेरै इम्युन बुस्टरहरूको पनि रोल छैन भनेको छ। त्यसैले सामान्य लक्षण भएका, जटिलता नभएका, होम आइसोलेसनमा बसिरहेका र अक्सिजनको रिक्वायरमेन्ट नभएका मानिसहरूलाई चाहिँ सामान्य औषधि उपचार, सिटामोलको प्रयोग, खोकीका केही एन्टी एलर्जिक औषधिहरू, कफ सिरपहरूको केही प्रयोग
ले मात्र चाहिँ यो रोगको उपचार गरिन्छ। धेरै ठुलो उपचार चाहिँदैन। अहिले त फेरि धेरै किसिमको घरै बसेर एन्टिबायोटिक प्रयोग गर्ने, स्टेरोइड औषधिहरू प्रयोग गर्ने त्योहरूको रिक्वायरमेन्ट चाहिँ हुँदैन। जबसम्म अस्पताल जानुपर्ने हुँदैन तबसम्म कडा खाले औषधिहरूको चाहिँ कुनैको पनि रिक्वायरमेन्ट चाहिँ हुँदैन भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अस्पताल भर्ना भएका बिरामीहरूलाई चाहिँ मुख्य कारण चाहिँ अक्सिजनको कमी भएको हुनाले उहाँहरूलाई चाहिँ एउटा त अक्सिजन पुर्याउनु पर्यो र विभिन्न खाले अक्सिजन पुर्याउने माध्यमहरू छन्। अक्सिजन चाहिँ कसैलाई देखेका छौँ हामीले पनि नाकबाट दिएको हुन्छ, मुखबाट दिएको हुन्छ, कसैलाई चाहिँ कृत्रिम चाहिँ श्वास प्रश्वासको नली हालेर पनि चाहिँ अक्सिजनको चाहिँ पुर्याइएको हुन्छ। त्यो उपचार विधिहरू छन् एउटा। अनि अर्को चाहिँ जेनरली हेऱ्यौँ भने चाहिँ यो कोभिडको सङ्क्रमणमा चाहिँ सपोर्टिभ ट्रिटमेन्ट नै हो। हामीले अस्पताल भर्ना भए पनि त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले स्टेरोइड औषधिको प्रयोग गर्छौँ। केही बिरामीहरू जसमा चाहिँ यो ब्याक्टेरियल इन्फेक्सन पनि भएको शङ्का हुन्छ उनीहरूलाई चाहिँ एन्टिबायोटिकको प्रयोग पनि गर्छौँ। त्यसै गरी रगत पातलो गर्ने केही औषधिहरू हामीले प्रयोग गर्छौँ। तर यी सबै उपचार विधिहरू अस्पतालमा भर्ना भएर, आइसियुमा भर्ना भएर, एचडियुमा भर्ना भएर चाहिँ गरिने उपचार विधि भएका हुनाले चाहिँ घरमै यी उपचार विधिहरू चाहिँ गरिहाल्नु नपर्ने मैले देख्छु। विश्वव्यापी रूपमा चाहिँ कोरोना भाइरस सङ्क्रमणले महामारी ल्याइरहेको बेलामा, एकदम आक्रान्त बनाइरहेको बेलामा चाहिँ फेरि अर्को कालो ढुसी अर्थात् म्युकोरमाइकोसिस भन्ने आइरहेको छ। वास्तवमा यो भनेको चाहिँ के हो त? म्युकोरमाइकोसिस भनेको चाहिँ एउटा फङ्गल इन्फेक्सन हो। फङ्गस भनेको हामीले ढुसी भन्छौँ सामान्य भाषामा। यो ढुसी चाहिँ कुनै नयाँ सङ्क्रमण होइन, यो नयाँ जीवाणु पनि होइन। यो चाहिँ पहिलेदेखि नै चाहिँ भइरहेको युबिक्युटस भन्छौँ हामी, यत्र तत्र पाइने, विशेष गरेर चाहिँ यो म्यानुअरहरूमा त्यसै गरेर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ पुरानो फुड, बासी खानाहरूमा चाहिँ बढी पाइने चाहिँ या माटोमै पाइने चाहिँ ढुसी हो म्युकोरमाइकोसिस। म्युकोर भनेको चाहिँ यो यसको जीवाणुको नाम चाहिँ म्युकोर हो। र यसको सङ्क्रमण पहिले पनि नभेटिएको होइन, पहिले पनि भेटिन्थे र विशेष गरेर चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरूलाई चाहिँ यो ढुसीको सङ्क्रमण बढी हुने गर्दथ्यो। र चाहिँ विशेष गरेर डायबिटिज, मधुमेह भएका मानिसहरू र विशेष गरेर चाहिँ मधुमेह कन्ट्रोल नभएर एसिडोसिस हुन्छ, त्यसमा एउटा कम्प्लिकेसन डायबेटिक किटो एसिडोसिस भन्छौँ। यो किटो एसिडोसिस भएका चाहिँ बिरामीहरूमा चाहिँ यो ढुसीको सङ्क्रमण चाहिँ बढी देखिने गर्दथ्यो। अब चाहिँ त्यसैले गर्दाखेरि चाहिँ अब यो अहिले कोभिड-19 को पेन्डेमिक सँगसँगै चाहिँ किन यो बढी मात्रामा देखियो भनेर चाहिँ यसका कारणहरू हामीले पहिल्यायौँ भने चाहिँ यसको मुख्य कारण चाहिँ यो स्टेरोइड औषधिको प्रयोग देखिन्छ। स्टेरोइड भन्ने औषधि चाहिँ हाम्रो चाहिँ शरीरमा इम्युनिटी कम गर्ने चाहिँ औषधि हो र त्यसले केही कन्डिसनहरूमा हामीलाई हेल्प गर्छ, सहयोग गर्छ। जस्तै हामीले कोभिडको उपचार गर्न पनि लो डोज स्टेरोइड भनौँ, हामीले डेक्सामेथासोन 6 मिलिग्राम जतिसम्मको स्टेरोइड चाहिँ युज गर्छौँ। तर यो चाहिँ अलिकति हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ घरैमा बसेर स्टेरोइड खाइदिने, अनावश्यक रूपमा स्टेरोइड औषधि प्रयोग गरिदिने, स्टेरोइड औषधि प्रयोग गरे पनि चाहिँ हाई डोज, एकदमै धेरै डोजको स्टेरोइड औषधिहरू प्रयोग गरिदिने र यो सबैले गर्दाखेरि चाहिँ रोग प्रतिरोधक क्षमता कम भयो। अब यो हावामा जताततै भएको फङ्गसले चाहिँ सङ्क्रमण फैलायो। त्यसैले गर्दाखेरि चाहिँ यो अब अहिले चाहिँ म्युकोरमाइकोसिस जुन हामीले चाहिँ सामान्य भाषामा कालो ढुसी भनिरहेछौँ, तर त्यो पनि चाहिँ कुनै रङबाट यो ढुसीलाई चाहिँ चिन्नु चाहिँ अलिकति मिसनोमर जस्तो हुन्छ। त्यसैले यसलाई हामी म्युकोरमाइकोसिस नै भनौँ। यो म्युकोरमाइकोसिसका सङ्क्रमण भएका चाहिँ बिरामीहरू चाहिँ धेरै पाइन थालेको छ। अस्पताल आउने क्रम चाहिँ पछिल्लो केही 1-2 हप्तामा बढी देखिएको छ, किनकि यसको सङ्क्रमण निकै नै जटिल हुन्छ। यसको उपचार विधि पनि निकै जटिल छ। यसमा अपरेसन गर्नुपर्ने हुन्छ, एकदमै महँगा खाले औषधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ र यसमा चाहिँ यसको जटिलता रेट, मोर्टालिटी नै भनौँ हामीले, मृत्युदर नै निकै धेरै देखिएको छ। त्यसैले त्यसमा पनि हामीले विशेष ध्यान दिनुपर्ने देखेछु मैले। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने, यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो,
सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो, र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ, र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 देखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ, र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। अझै पनि केही समय बाँकी छ। हामीले केही सामग्री प्रस्तुत गर्नुपर्ने छन्, अझै पनि ती बाँकी नै छन्। एकैछिन जीवनशैलीको कुरा गरौँ। हामीले विज्ञहरूसँग सोध्ने गरेका छौँ कि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यदि हामी स्वस्थ रहने हो भने, निरोगी रहने हो भने। विज्ञहरूले आफ्नो विज्ञताको आधारमा, विषयको आधारमा विभिन्न दृष्टिकोणबाट हामीले सुझावहरू प्रदान गर्ने गर्नुभएको छ। कसैले खानपानका कुरा गर्नुहुन्छ, कसैले विभिन्न रोगका कुरा गर्नुहुन्छ, कसैले समग्र अहिलेको समस्याको कुरा गर्नुहुन्छ। जे होस्, हामीले विभिन्न विज्ञसँग प्रश्न गर्ने गरेका छौँ र उत्तर लिने गरेका छौँ र यहाँ प्रस्तुत गर्ने गरेका छौँ। हजुर, त्यही क्रमलाई जोड्दैछौँ। हाम्रो जीवनशैली वास्तवमा कस्तो हुनुपर्छ निरोगी हुनका लागि र रोग लागेको छ भने पनि त्यसलाई भगाउनका लागि? एकजना विज्ञको सुझावमा आधारित यो सामग्री एकैछिन हेरौँ। नमस्ते, म डाक्टर जितेन्द्र ठाकुर, हाड जोड्नी तथा नसारोग विशेषज्ञ, नेपाल मेडिसिटीमा कार्यरत छु। अहिले चाहिँ कोभिडको टाइममा हाड जोड्नीको डाक्टरको नाताले मैले भन्नुपर्दा चाहिँ मान्छेले के ध्यान दिनुपर्छ भने हजुरहरूले कि लाइफस्टाइल जुन छ हाम्रो हाड जोड्नीको लागि बहुत इम्पोर्टेन्ट कुरा हो। हजुरको खानपिनदेखि लिएर नियमित व्यायाम एक्सर्साइज गर्नेदेखि लिएर सबै कुरामा ध्यान दिनुपर्छ। वेट बढ्न दिनु भएन। अहिले चाहिँ धेरैजसो हामी बाहिर गएर काम गर्ने गरेका छैनौँ, एक्टिभली काम गर्ने गरेका छैनौँ। त्यस्तो अवस्थामा चाहिँ खानपिन पनि त्यही हिसाबले चाहिँ जति रिक्वायरमेन्ट छ त्यतिकै खाने, वेट बढ्न नदिने र एक्सर्साइजहरूमा चाहिँ ध्यान दिनुपर्छ।
अर्को कुरा के छ भने अहिले अब कोरोनाको महामारीको बेला हो, लकडाउन पनि भइरहेछ, अनावश्यक बाहिर निस्किने कुरै आएन र घरमै बस्नुपर्ने हुन्छ। घरमै बस्दाखेरि पनि सबै रोगको लाग्दाखेरि तुरुन्तै केही समस्या हुँदाखेरि चाहिँ अस्पताल दौडिहाल्नु पनि पर्दैन। तर त्यस्तैमै चाहिँ अब जटिल कुराहरू छ भने पनि लुकाएर बस्नु भएन। धेरैजसो बिरामीलाई के देखिएको छ भने चाहिँ मलाई त डायरिया मात्रै चलेको छ, भमिट मात्रै भइरहेछ भनेर पनि घरमै बसिरहेछन् र पछि गएर कम्प्लिकेट हुन्छ त्यो कुरा र बाहिर हस्पिटल जाँदाखेरि चाहिँ अर्कै कुरा भइसकेको हुन्छ। त्यो साधारणदेखि सुरु भएको कुरा अर्कै ठुलो रूप लिइसकेको हुन्छ। हाड जोड्नेकै कुरा गर्ने हो भने चाहिँ साधारण एउटा मेरो त घुँडा मात्रै फर्केको थियो, एङ्कलमा त्यो ट्विस्ट मात्रै भएको थियो भनेर चाहिँ घरमै क्रेप ब्यान्डेजहरू बाँधेर बस्नुहुन्छ र पछि अस्पताल आउँदाखेरि चाहिँ अब 15 दिनपछि एक्सरे गर्दाखेरि 1 महिनापछि एक्सरे गर्दाखेरि चाहिँ त्यहाँ हड्डी भाँचेको हुन्छ। सो साधारण समस्या छ भने चाहिँ घरमै अलिकति नदुख्ने औषधि खाएर बसौँ। तर तपाईँलाई लाग्छ कि यो जटिल समस्या केही छ कि भित्र, तपाईँलाई शरीरको पीडा चाहिँ साधारण समस्याभन्दा बेसी छ भने चाहिँ अस्पताल आउन पनि हिचकिचाउनु हुँदैन र यस्तो बेलामा आफूले चाहिँ ख्याल राख्नुपर्छ, आफ्नो परिवारको पनि ख्याल राख्नुपर्छ र सेफ बस्नुपर्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणलाई कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटो छिटो या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो, भुसिया हो कि? कुकुर साउन पानी ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3-3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने? तपाईँले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त? मैले तपाईँलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसीटी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न गरेको भए पनि त हुन्थ्यो। ए परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले।
जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्ते, म डाक्टर सुदन कर्मचारी। एउटा मानसिक स्वस्थ जीवन बिताउनलाई मानिसले गर्नुपर्ने कुराहरूमा चाहिँ तपाईको प्रथम हामीले नित्यकर्महरू गर्छौँ बिहान उठेर। त्यो चाहिँ एउटा टाइमली हुनुपर्छ। त्यो चाहिँ कहिले बिहान, कहिले दिउँसो, कहिले बेलुका एउटा त्यो चाहिँ त्यसको पनि चाहिँ एउटा चाहिँ स्केड्युल भयो भने चाहिँ त्यो राम्रो रहन्छ। र त्यसपछि जुन चाहिँ हामीले मर्निङ एक्सर्साइजहरू गर्न सक्छौँ, खानपिनमा ध्यान दिनुपर्ने रहन्छ। र जुन चाहिँ हाम्रो बाँकीको एउटा टाइम छ जुन चाहिँ एउटा प्रोफेसनमा हामी जान्छौँ त्यसमा चाहिँ एउटा मानसिक रूपमा हेल्दी रहन चाहिँ हामीले जहिले पनि अप्टिमिस्टिक रूपमा चाहिँ सोच्नुपर्छ, आशावादी भएर चाहिँ अगाडि बढ्नुपर्छ र आफ्नो गुणहरूको चाहिँ विकास गर्दै लानुपर्ने हुन्छ। साउजी एउटा चुरोट दिनुहोस् न। उता हेर्नुहोस्। सार्वजनिक स्थलमा धुम्रपान सेवन तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। हजुर लास्ट चुरोट दिएर ल्याइदिनु। खै एकपल्ट चुरोट दिनुहोस् त। कति वर्ष पुग्यो बाबु? 12। पढ्न आउँछ? किन नआउनु? त्यसो भए त्यो पढ त। 18 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। ओहो, कस्तो चुरोट खान मन लाग्यो। गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। सार्वजनिक स्थलहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री तथा सेवन नगरौँ। 18 वर्ष मुनिका बालबालिकाहरू र गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन चल लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, कार्यक्रमबाट अब हामीले एकैछिनमा बिदा माग्नुपर्छ। समय सकिन आँटेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या प्रश्न छन् भने पनि हामीलाई पठाउनुहोला। त्यसलाई हामी सम्बोधन गर्दै कार्यक्रम निर्माण गर्नेछौँ। यिनीहरूको लागि यहाँले टेलिफोन गर्न सक्नुहुन्छ, अनि त्यही नम्बरमा SMS गर्न सक्नुहुन्छ, भाइबर मार्फत पनि जोडिन सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। हामीले ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाली टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, अनि फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाली टेलिभिजनको आधिकारिक फेसबुक पेज, जसको नाम नेपाली टेलिभिजन रहेको छ, त्यहाँ यो कार्यक्रम लाइभ नै पनि प्रस्तुत हुने गर्छ। यहाँले हेर्न र सेयर पनि गर्न सक्नुहुन्छ। आजलाई छुट्टिन्छौँ।
हामी फेरि पनि भन्छौँ, कोरोना भाइरसको महामारीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, भ्रममा नपरौँ, तथ्यहरू पत्ता लगाएर मात्रै उपचार गरौँ, औषधिहरू सेवन गरौँ, ताकि त्यसले अरू खतरा ननिम्त्याओस्। भोलि भेटौँला आजकै समयमा। सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।